प्रारम्भिक छानबिन थाल्नु, एक महिना भित्रै पदाधिकारी नियुक्ति गर्नु सर्वोच्च अदालतको आदेश, समृद्धको लक्ष्य सरकार साकार गर्न सरकार क्रियाशील भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बनाई, माधव कुमार नेपाललाई 15 महिने उधारो प्रधानमन्त्री, राष्ट्रिय सभा उपाध्यक्षमा के भयो सहमति, यसबारेमा पनि सम्पूर्ण जानकारी, प्रदेश सभापतिहरूलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन, सरकार जगाउन जे पनि नगर्नुहोस्। रुसी सेनामा कार्यरत नेपालीलाई फिर्ता ल्याउने विषय पेचिलो भएको परराष्ट्र मन्त्री नारकाजी श्रेष्ठको बनाई, सुदूरपश्चिम विश्वविद्यालय सेवा आयोगमा 2 महिनादेखि ताला, सुदूरपश्चिमका खानी उत्खनन गराउँछु उद्योग मन्त्री भण्डारी। नागरिकत्व उन्मुक्ति पार्टीभित्र विवाद, रञ्जिता श्रेष्ठ र रेशम चौधरी बीच हानथापा, प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन नाउपाएको हिप, रेशम चौधरीले जनाए आपत्ति। राष्ट्रिय सभा बैठकदेखि गठबन्धनका 5 दल बीच सहमतिसम्मको समाचार, विश्वासको मत लिँदै प्रधानमन्त्री प्रचण्ड जुटाए 151 सांसदको समर्थन, डेलिभरी दिन सत्ता साझेदार दल परिवर्तन भएको गृहमन्त्री रवि लामिछानेको भनाई, हर्क साम्पाङले विद्यार्थीलाई श्रमदानमा बोलाए। कुमार नेपालले पनि प्रधानमन्त्रीको आश्वासन पाएका हुन्। पाण्डेसँग प्रचण्डले भने, हाम्रो सल्लाह छ उहाँलाई 1 वर्ष प्रधानमन्त्री बनाउने सहमति भएको छ, गठबन्धन भत्किएपछि हल्लिएको प्रदेश सरकार जोगाउन काङ्ग्रेसले असम्भव। देउवालाई प्रदेश सभापतिहरूको बेरपिङ, गण्डकी र सुदूरपश्चिममा सरकार बनाउन सकिन्छ, डराउने होइन, बागमती प्रदेशको बजेट विधा विवाह सम्बन्धी प्रतिवेदन पेश, दिल खोलेर प्रचण्डलाई विश्वासको मत दिन केपी शर्मा ओलीको आफ्ना सांसदलाई निर्देशन। निवर्तमान अर्थमन्त्री प्रकाश शरण महतको आरोप, नयाँ स्टक लाइसेन्स रोक्न मेरो होइन प्रधानमन्त्रीको भूमिका रहेको छ, प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन जसोपाले पनि जारी गर्यो हिप। र बालेन्द्र शाहलाई पक्राउ गर्ने बारे समाचार बाहिरिएपछि एकाएक रवि लामिछानेले गरे यस्तो घोषणा, राप्रपासँग छलफल गर्न देउवालाई काङ्ग्रेस नेताहरूको आग्रह, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैँ आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कार्य फेर देख्नुहोस् के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 20 फागुनमा सङ्घीय सरकारबाट प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेसले प्रदेश सरकार जोगाउन कम्मर कसेको छ, त्यसका लागि सभापति शेरबहादुर देउवाले मङ्गलबार पार्टीका प्रदेश सभापति र प्रदेश संसदीय दलका नेताहरूको बैठक बुढानी कण्ठमा राखेका थिए। बैठकमा प्रदेशका नेताहरूले प्रदेशको सरकार बनाउन र बनेको सरकार टिकाउने निर्णयबारे अधिकार प्रदेशलाई दिन माग गरे। जवाफमा सभापति देउवाले सरकारका लागि जे पनि नगर्न र पार्टी हितलाई ध्यानमा राख्न निर्देशन दिएका छन्। बैठक प्रदेश सरकार टिकाउन अवलम्बन गर्नुपर्ने नीतिबारे केन्द्रित थियो। कोशी गण्डकी लुम्बिनी र सुदूरपश्चिममा नेपाली काङ्ग्रेस नेतृत्वको सरकार छ। कोशीमा संवैधानिक अडचनले गर्दा मुख्यमन्त्री केदार कार्कीको पद सुरक्षित छ। अन्य प्रदेशमा भने सत्ता गठबन्धनले काङ्ग्रेसको सरकारलाई अल्पमतमा पारेर ढाल्ने र बहुमत नपुग्ने प्रदेशमा दलहरूलाई केन्द्रबाट सरकारमा ल्याएर अङ्कुश लगाउने काम गरिरहेको छ। त्यसको प्रयासमा काङ्ग्रेस कोटाका 3 प्रदेश प्रमुखलाई पदमुक्त गरेर नयाँ प्रदेश प्रमुखमा नेकपा एमालेबाट सिफारिस गरिएको छ। सरकारले मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुखलाई पदमुक्त गर्न सिफारिस गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले काङ्ग्रेस कोटाबाट नियुक्त प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। उनीहरूको ठाउँमा मधेसमा सुमित्रा भण्डारी, गण्डकीमा डिलराज भट्ट र सुदूरपश्चिममा नजिर मियालाई प्रदेश प्रमुख नियुक्तिका लागि आग्रह गरे। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँगको गठबन्धन तोड्नुमा आफूलाई पनि कारक भठानेपछि तत्कालीन अर्थमन्त्री डा प्रकाश शरण महतले मङ्गलबार स्पष्टीकरण दिएका छन्। पार्टी कार्यालय स्यानेपामा पत्रकार सम्मेलन गरी उनले आफूले राज्य स्रोतमा मितव्ययिता अपनाएको र प्रधानमन्त्रीबाट आएका केही अनुचित प्रस्तावमा बजेट दिन इन्कार गरेको जिकिर गरे। सशस्त्र द्वन्द्वका क्रममा मृत्यु भएकाहरूलाई मन्त्री परिषदबाट सहित घोषणा गर्ने निर्णयमा असहमति रहेको र प्रमाणीकरणमा नपरेका लडाकुलाई आर्थिक प्याकेज दिन स्वीकार गरेको महतको भनाइ छ। सशस्त्र द्वन्द्वका क्रममा घाइते भएका र ज्यान गुमाएकाहरूलाई आर्थिक सहायता दिने विषय एउटा कार्यदलले टुङ्गाइसकेको बेला प्रधानमन्त्रीले फेरि त्यही विषय उठाएको महतले बताएका छन्। त्यस्तै शहीद घोषणामा पनि प्रधानमन्त्रीले केही छुट
छोटफुट रहेको भन्दै मन्त्रिपरिषदमा ल्याए पनि धेरै ठूलो संख्या देखिएको उनको भनाई छ। मन्त्रिपरिषद बैठकले गरेको निर्णयका आधारमा गत शुक्रबार 2674 जना सहितको नाम राजपत्रमा प्रकाशित गरिएको छ। केही छुट भएछ भन्ने कुरा हो। अहिले आउँदा त 2600-2700 को नाम आएको छ। आर्थिक सहयोगका लागि प्रधानमन्त्रीले नाम दिए पनि निकै कम मात्र सिफारिस गरेको बताएका छन्। सुशासनको कुरा प्रधानमन्त्रीले कुरा ठिक हो भन्ने तर व्यवहारमा त्यसको विपरीत गरेको बताए। राजस्व दुरुपयोग गर्न दिनु हुँदैन भनेर लागे। आर्थिक सहायता जथाभावी बाँड्न हुँदैन भनेर मित व्ययिता अपनाए। काङ्ग्रेस प्रवक्ता समेत रहेका प्रकाश शरण महतले भने यो गर्नु गलत हो, पाप हो, मितव्यापी हुँदा उपलब्धि नहुने हो। उनले प्रश्न गर्दै भने विधि प्रक्रियासँग नभएका प्रस्तावलाई आफूले रोकेको महतले स्पष्ट पारेका छन्। साधन र स्रोतलाई जथाभावी खर्च गर्ने हो भने हामी अप्ठ्यारोमा पर्ने निश्चित छ। प्रधानमन्त्री प्रचण्ड र पूर्व अर्थमन्त्री महतको सम्बन्धमा तित्तता हुनुमा नयाँ स्ट्यान्ड एक्सचेन्जको लाइसेन्स प्रक्रिया अगाडि बढाउने विषय पनि जोडिएको छ। संसदको अर्थ समितिले गत कार्तिकमा नै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको थियो, तर यो प्रक्रिया विवादित बनेपछि सरकारले रोकेको थियो। दर्शक महानुभव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार प्रतिनिधि सभामा यानि कि आज विश्वासको मत लिँदैछन्। 21 फागुनमा नयाँ सत्ता समीकरण बनेपछि प्रधानमन्त्री प्रचण्डले आज बुधबार विश्वासको मत लिन लागेका हुन्। सत्ता समीकरणमा रहेका 5 दलले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने तयारी गरेका छन्। नयाँ गठबन्धनमा आबद्ध नेकपा एमालेका 76, नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 21, जनता समाजवादी पार्टी जसपाका 12 र नेकपा एकीकृत समाजवादीका 10 गरी 151 सांसदको समर्थन प्रधानमन्त्री प्रचण्डले पाउने देखिएको छ। प्रतिनिधि सभामा 275 जना सदस्य संख्या हुने प्रावधान छ। विश्वासको मत लिन बहुमत आधा भन्दा धेरै चाहिन्छ। यो आवश्यक संख्या 138 हुन आउँछ। यसर्थ प्रधानमन्त्रीका लागि जुटेको 151 आवश्यक बहुमत संख्या भन्दा 14 सिटले बढी हो। प्रतिनिधि सभामा यस अघिको गठबन्धनबाट बाहिरिएको नेपाली काङ्ग्रेससँग सबैभन्दा धेरै 87 सिट छ। त्यस्तै जनमत पार्टीसँग 7 र लोकसभाको 4 छ। काङ्ग्रेससँग यी दल विपक्षीमा देखिएका छन्। 14 भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र 4 भएको नागरिक उन्मुक्ति पार्टी राउपा कतै खुलिसकेका छैनन्। यद्यपि राउपाको रेशम चौधरी पक्षले भने प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरिसकेको छ। नयाँ समीकरण बनाउँदा प्रधानमन्त्रीलाई 142 सांसदको मात्रै समर्थन थियो। मुस्किलको बहुमत पुग्ने र जहिले पनि सरकार ढल्न सक्ने जोखिमलाई मध्यनजर गर्दै नयाँ सत्ता गठबन्धनमा आबद्ध दलले माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई पनि सरकारमा सहभाग गराएका छन्। ऊ थपिएपछि प्रधानमन्त्रीलाई 152 सिट पुग्ने पक्का भएको छ। यसअघि एकीकृत समाजवादी 4 दल बीच भएको 8 बुधी सहमतिमा छुटेका थिए। समाजवादी सहमति गर्दा छुटे पनि उसले मन्त्री परिषद विस्तार हुँदा 2 मन्त्रीलाई शपथमा पठाएको थियो। तर सोमबार एकीकृत समाजवादीले आफूहरूका मागका विषयमा लिखित सहमति भए मात्रै राष्ट्रिय सभाका अध्यक्षसँगै विश्वासको मत पनि दिने अडान राखेको थियो। त्यसैले मङ्गलबार प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली साथै माधव कुमार नेपालबीच बालुवाटारमा भेटवार्ता भएको थियो। यो वार्तापछि प्रमुख 5 दलले फेरि 7 बुधी सहमति गरेका छन्। यो सहमतिमा सरकार सहमतिको आधारमा चलाउने नयाँ दललाई गठबन्धन सहभागी सहमतिको आधारमा चलाउने नयाँ दललाई गठबन्धनमा सहभागी गराउने सहितका बुदा रहेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई पनि प्रधानमन्त्री बनाउनु पर्ने अडान राखेपछि यस विषयमा पनि प्रचण्ड र ओली नरम रहेको दावी नेताहरूले गरेका छन्। लिखित समेत सहमति नभए पनि ओली प्रचण्ड र नेपालबीच प्रधानमन्त्रीमा आलोपालो गर्ने प्रदेशमा मुख्यमन्त्रीमा भागभण्डा गर्ने सहितको समझदारी भएको बुझिएको छ। यसबीच एमाले ओलीले ढुक्क भएर प्रधानमन्त्रीलाई विश्वासको मत दिन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। अनुचित गठबन्धन छोडेर आएकाले प्रधानमन्त्रीलाई खुला हृदयले विश्वासको मत दिन उनले निर्देशन दिएका हुन्। बुधबार संसदमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत दिने कार्यक्रम छ। आज पहिलेका कुरामा प्रधानमन्त्रीले गल्ती गरेको हुन सक्छ, अहिले एकदम राम्रो छ। अनुचित गठबन्धन छाडेर उचित बनाउन पहल कदम लिनुभयो। 1.5 वर्ष पद सुरक्षित हुँदाहुँदै पनि देश अप्ठ्यारोमा पर्यो भनेर प्रधानमन्त्रीजीले अहिले चालेका कदम सकारात्मक छन्। ओलीले भने देशभक्त गठबन्धन नयाँ समीकरण बनाउने पहल स्वागतयोग्य कुरा हो। उहाँले आफूमाथि विश्वासको मत माग्नुहुनेछ, हामी समर्थन गर्नेछौँ। यसअघि 10 पुस 10 गते प्रधानमन्त्री भएका प्रचण्डले सोही महिनाको 26 पुसमा 270 सांसदमध्ये 268 जनाको समर्थन पाएका थिए। आफूसँगको समीकरणमा तोडिएपछि काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिएको थियो, तर काङ्ग्रेस राष्ट्रपतिको निर्वाचनदेखि समीकरणमा भित्रिने भएपछि एमाले सरकारबाट बाहिरिन पुग्यो। यसले प्रचण्डले फेरि पुनः विश्वासको मत लिन पुगेका थिए। दोस्रो पटक चैत्र 6 गते भने उनले 172 मात्रै सांसदको समर्थन पाए। विपक्षीमा एमाले सहितको 89 मत परेको थियो। तेस्रो पटक विश्वासको मत लिँदा प्रचण्ड
सुन्नले पाउने मत झन घट्ने देखिएको छ।